मेगाहर्ट्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमकी 5औं कोरोना संक्रमित महिला पनि 35 दिनपछि कोरोनालाई जितेर आज अस्पतालबाट डिस्चार्ज। पछिल्ला 2 रिपोर्ट परीक्षणमा नतिजा नेगेटिभ आएसँगै उनलाई डिस्चार्ज गरिएको सेती अस्पतालको भनाई। नेपालमा आज थप 1 जनामा कोरोना संक्रमण पुष्टि। देशभर कुल संक्रमितको संख्या 102 पुग्यो। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु। बाबुराम भट्टराईद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग। अध्यादेश नियोजित तवरबाट आएको देउबाको आरोप। र भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोल्यो। नेपाली क्षेत्रमा भारतीय छिरेर बाटो निर्माण गर्नु गलत भएको सीमाविदको भनाई। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस एपीएफ सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान। यसको राज सन्तुर हो, मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाईँ? सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2टा साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा। अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढीकी कोरोना संक्रमित महिला 35 दिनपछि निको भएर आज घर फर्किनु भएको छ। पछिल्ला लगातार 2 पटकसम्म रिपोर्ट नेगेटिभ आएपछि उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको सेती प्रादेशिक अस्पतालले जानकारी दिएको छ। 35 दिनदेखि सेती अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका वडा नम्बर 5 की 34 वर्षीय महिलाको 6 पटकसम्म गरिएको थ्रोट स्वाब परीक्षण कोरोना रिपोर्ट पोजिटिभ आएकोमा पछिल्लो 2 पटक गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएसँगै उनलाई डिस्चार्ज गरिएको सेती प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर शेरबहादुर कमरले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा भर्ना भएको 5 जना मध्ये 4 जना चाहिँ यो भन्नाले नै विभिन्न मृत्युमा डिस्चार्ज भएर घर गइसक्नु भएको छ र 1 जनाको चाहिँ फलोअप रिपोर्टमा पनि 1 हप्तापछि गर्दाखेरि नेगेटिभ आएको छ। बाँकी 3 जनाको चाहिँ फलोअप गर्न बाँकी छ। खासै जरुरी त छैन, तर पनि फलोअप फेरि गर्ने हुन्छ। हामीले 1-2 दिनमा उहाँहरूलाई बोलाएर हामीले गर्ने प्रयास गर्दैछौँ र गत 1 महिनादेखि सेती प्रादेशिक अस्पतालको यो आइसोलेसन वार्डमा कोभिड-19 पोजिटिभ देखिएर भर्ना भइराख्नु भएको महिलाको 2 वटा रिपोर्ट, लास्टको 2 वटा रिपोर्ट चाहिँ फेरि नेगेटिभ आएको छ र नेगेटिभ रिपोर्ट आइसकेपछि भर्खर हामीले उहाँलाई चाहिँ खुवाएको छौँ र 1 हप्तामा हामीले फेरि बोलाएको छौँ। उहाँसँगै भर्ना भएका 2 जना, यस अगाडि भर्ना भएका 1 जना र उहाँभन्दा पछाडि भर्ना भएकी 1 जना गरी 4 जना कोरोना संक्रमित भने सेती प्रादेशिक अस्पतालबाट यस अघि नै डिस्चार्ज भइसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा देखा परेका 5 जना कोरोना संक्रमित ठिक भएर फर्किसकेका छन्। लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवक, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवक, कञ्चनपुरको बेदकोट नगरपालिकाका 41 वर्षीय पुरुष र लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की
52 वर्षीय महिला यसअघि नै सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको हो। अन्य प्रदेशमा निको भएर अस्पताल डिस्चार्ज भएका संक्रमितको पुनः परीक्षण गर्दा 3 जनामा फेरि कोरोना संक्रमण पुष्टि भएको बेला सुदूरपश्चिममा भने निको भएर घर फर्किएका बिरामीको पुनः परीक्षण गर्न सकिएको छैन। डाक्टर शेरबहादुर कमलले डिस्चार्ज गरिएका सबैलाई पुनः परीक्षणका लागि बोलाइएको बताउनुभयो। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा हामीले एकजनालाई चाहिँ नजिकै भएको हुनाले दोहोऱ्याएर गर्दाखेरि नेगेटिभ आएको छ 1 हप्तापछि। बाँकी 3 जनाको पनि हामीले गर्ने कोसिस गरिराखेका छौँ। त्यसको समस्या के भयो नि, हिजो आज चाहिँ ठ्याक्क केमिकल सकिया हुनाले हिजो आज चाहिँ बोलाइएको छैन। अहिले अगाडि बोलाउँदाखेरि चाहिँ उहाँहरू आउन नसक्ने, एउटा यातायातको साधन नभएको हुनाले तत्कालै आउन नसक्ने भन्ने कुरा भयो। त्यसको लागि चाहिँ कि त्यहाँ सम्बन्धित वडा कार्यालय अथवा गाउँपालिकाबाट व्यवस्था गर्यो भने गरेर आयो भने चाहिँ नि हामी गरिदिन्छौँ। हामीले चाहिँ 1 हप्तापछि सम्पर्क राख्नु होला, आउनु होला भनेर पठाएको। उहाँहरू चाहिँ आउनु भएन भने हामीले फोन गरेर नि बोलाएको छौँ र आउनु भएन भने फेरि केमिकल आएपछि चाहिँ फोन गरेर हामी सम्बन्धित निकायसँग सम्पर्क राखेर टेस्ट गर्नको लागि चाहिँ हामीले बोलाउने कोसिस गर्दैछौँ। नेपालमा आज थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना भाइरसको पोजिटिभ पुष्टि भएको हो। नयाँ थपिएका कोरोना संक्रमित 16 वर्षीय पुरुष रहेको डाक्टर देवकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल नेपालमा कोरोना संक्रमितको संख्या अब 102 पुगेको छ, जसमा 74 जना पुरुष छन् भने 28 जना महिला रहेका छन्। डाक्टर विकास देवकोटाका अनुसार कुल संक्रमित मध्ये कोरोना निको हुनेको संख्या 30 जना पुगेको छ। उहाँका अनुसार कोशी अस्पतालमा उपचाररत 8 जना निको भएर आज डिस्चार्ज भएका छन् भने सेती प्रादेशिक अस्पतालबाट पनि 1 जना डिस्चार्ज भएसँगै नेपालमा कोरोना संक्रमित भएर निको हुनेको संख्या 30 पुगेको हो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनु भएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरू मध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। उहाँका अनुसार पीसीआर विधिबाट हालसम्म देशभर 15,492 वटा नमुना परीक्षण गरिएका छन् भने आरडीटी विधिबाट 54,531 वटा नमुना परीक्षण भएका छन्। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। हालसम्म आरडीटी विधिबाट गरिएको परीक्षणहरूको प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। सुदूरपश्चिम प्रदेशमा 14,616 आरडीटीबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 15,624 जना क्वारेन्टाइनमा हुनुहुन्छ देशभर, जसमध्ये सुदूरपश्चिम प्रदेशमा 3,393 जना क्वारेन्टाइनमा रहनु भएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आइसोलेसनमा सम्भावित संक्रमित र संक्रमितहरू जम्मा 135 जना हुनुहुन्छ। काठमाडौँ उपत्यका भित्र 3 जना र काठमाडौँ उपत्यका बाहिर 132 जना रहनु भएको छ। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिले भने एकैछिन ब्रेकको पालो। भौजी हो, संसारभर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है। ओहो, ऐसा होता है हो। और काका जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ढींगे की सोचते चौकी चाहू अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी।
तो जा वायरस से बचन के तानी काका करन पड़ेगो। ले तो दिउरा ध्यान दे के सुनाओ। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अकटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सबै आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। ब्रेकपछि समाचारमा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्वारेन्टिनमा रहेका र न्यून जोखिममा रहेका व्यक्तिहरूको कोभिड-19 को परीक्षणका लागि पुल टेस्टिङको व्यवस्था गरेको जनाएको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मन्त्रालयको निर्देशन अनुसार सम्बन्धित निकायलाई पुल टेस्टिङका लागि पत्राचार भइसकेको जानकारी दिनुभएको हो। उहाँका अनुसार यो टेस्टिङ थोरै रिएजेन्टले पनि धेरै मात्रामा परीक्षण गर्न सम्भव हुने भएकाले परीक्षणको थप दायरा बढाउन सकिने बताइएको छ। पुल टेस्टमा हरेक व्यक्तिबाट लिएको स्वाब नमुना छुट्टा छुट्टै नभई समूह पुल बनाएर एकैचोटि परीक्षण गर्ने गरिन्छ। यसरी गरिएको परीक्षणमा कोरोना देखिएन भने त्यो समूहमा कुनै पनि व्यक्तिमा संक्रमण छैन भन्ने बुझिने पनि मन्त्रालयले जनाएको छ। पोजिटिभ रिजल्ट आएको खण्डमा भने ती समूह पुलका प्रत्येक नमुनाका लागि छुट्टा छुट्टै व्यक्तिमा परीक्षण गरेर पोजिटिभ र नेगेटिभ छुट्याइने पनि बताइएको छ। यो परीक्षणलाई त्यस्तो स्थितिमा उत्तम उपाय मानिने पनि र जहाँ परीक्षण भइरहेका बहुसंख्यक मानिसलाई यो रोग छैन त्यहाँ रिपोर्ट आइरहेको हुने पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री एवं साबिक समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको छ। आजदेखि सुरु भएको बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभएको हो। प्रधानमन्त्री ओलीले संवैधानिक आयोग कब्जा गर्ने तथा अरू पार्टीहरूलाई फुटाउने उद्देश्यले 2वटा अध्यादेश ल्याएका तथा पार्टी फुटाउन सांसदहरूकै अपहरण गर्न लगाएर गल्ती गरेको उहाँको आरोप छ। लोकतन्त्र खत्तम हुँदा आफू सबै खत्तम हुने र यो व्यवस्था असफल हुँदा सबै असफल हुने आरोप प्रत्यारोपमा भन्दा पनि आफू सबैले आत्मसमीक्षा गरेर
प्रधानमन्त्रीलाई आग्रह गर्दै उहाँले राजीनामा दिनुपर्ने माग गर्नुभएको हो। डाक्टर भट्टराईले प्रधानमन्त्रीले लोकतान्त्रिक छविलाई बचाउनका लागि अहिलेको सन्दर्भमा राजीनामा दिन नै उपयुक्त विकल्प हुने पनि उहाँको ठहर छ। कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर ठुलो भइदैन, नैतिक आचरण ठुलो हुनपर्छ। यसका निमित्त प्रधानमन्त्रीमा मेरो आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यहाँ नरहनुहोस्। रोगले जीर्ण भएको शरीरलाई तपाईँ आराम दिनुपर्छ, भट्टराईले भन्नुभयो। लोकतन्त्रको छविलाई बचाएर तपाईँले आफ्नै छविलाई बचाउन राजीनामा दिनु नै उपयुक्त हुन्छ, त्यसले उचित निकास खोज्नु पनि उपयुक्त हुन्छ उहाँले भन्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विवादास्पद अध्यादेश ल्याउनुमा प्रधानमन्त्रीको नियोजित नियत भएको दाबी गरेको छ। प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै विपक्षी दलका नेता शेरबहादुर देउवाले सिङ्गो देश कोरोनाबाट आतंकित भएका बेला सरकारले लोकतान्त्रिक मूल्य र मान्यता एवं संविधानको भावना विपरीत अध्यादेश ल्याएको बताउनु भएको हो। सबैले कोरोना विरुद्धको लडाईँमा एक भएर साथ दिइरहेका बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त पार्ने षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नियत भएको उहाँले स्पष्ट पार्नु भएको हो। यसैबीच राष्ट्रिय जनता पार्टीका नेता समेत रहनुभएका सांसद राजेन्द्र महतोले वर्तमान 2/3 सरकार 2 कोडीको नभएको आरोप लगाउनु भएको छ। आजबाट सुरु भएको बजेट अधिवेशनमा नेता महतोले 2/3 सरकारले जनताका लागि 2 कोडीको पनि काम नगरेको आरोप लगाउनु भएको हो। 2/3 सरकारबाट जनताले ठूलो अपेक्षा गरेको भए पनि सरकारले जनताका लागि काम गर्न नसकेको उहाँको आरोप थियो। सरकारको ध्यान अरूको पार्टी फुटाउनेतर्फ रहेको पनि उहाँले बताउनुभयो। जनतामा महामारीबाट पीडा भइरहेको बेलामा सरकार भ्रष्टाचार र अरूको पार्टी फुटाउन लागेको आरोप लगाउँदै उहाँले सरकार आफै सांसदको अपहरणमा लागेको आरोप लगाउनु भएको हो। जनता महामारीबाट मरिरहेका र पीडित भएका बेला, खाना समेत नपाइरहेका बेला, उपचार र स्वास्थ्य सामग्री नपाएका बेला सरकार अर्कै धन्दामा लागेको उहाँको आरोप छ। उहाँले कोरोना भाइरसबाट जनता त्रसित भएको भन्दै परीक्षणको दायरालाई बढाउन माग गर्नुभएको छ। परीक्षण कम भएका कारण संक्रमितको संख्या कम भएको भए पनि सरकारी पक्षले जम्मा 101 जना त हो भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको उहाँको आरोप छ। कछुवा गतिमा भइरहेको परीक्षण बढाउनु पर्ने पनि उहाँले जोरदार संसद मार्फत माग गर्नुभएको थियो। विदेशबाट आएका जतिको जाँच सबैको गर्नुपर्ने र एउटा परिवारबाट 17 जना निस्किने गरेकाले सबैको परीक्षणलाई कछुवा गतिबाट बढाएर द्रुत गतिमा लैजानुपर्ने उहाँले माग गर्नुभएको हो। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी निर्माण गरिएको उक्त सडकको आज भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन समेत गरिसक्नु भएको छ। भारतले 2019 को नोभेम्बरमा नयाँ राजनीतिक नक्सा जारी गर्दै नेपाली भूमि मिचेपछि उत्पन्न समस्या कूटनीतिक माध्यम मार्फत समाधान नभइरहेको अवस्थामा फेरि नेपाली भूमिमै चिनियासँग सीमा जोड्ने नाकासम्म सडक मार्ग निर्माण गरेपछि समस्या उत्पन्न भएको छ। सिंहले भारततर्फ उत्तराखण्डको दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्गको भारतीय सेना प्रमुख सहित उपस्थित रहेको कार्यक्रमबाट उद्घाटन गर्नुभएको हो। सिंहले उक्त सडक निर्माण गरेकोमा भारतको बोर्डर रोडलाई धन्यवाद समेत दिनुभएको छ। उक्त लिपुलेक क्षेत्र नेपाल भारत सीमाको लिम्पियाधुरा क्षेत्रदेखि निकै वर नेपाली भागमा रहेको सीमाविद बुद्धिनारायण श्रेष्ठले बताउनु भएको छ। उहाँले उक्त ठाउँ लिम्पियाधुराभन्दा निकै वर पर्ने र उक्त भूमि 100% 16 आना नेपालकै रहेको दाबी गर्दै सीमा विभागका पूर्व महानिर्देशक समेत रहनुभएका श्रेष्ठले पिथौरागढ भारततर्फ भए पनि गुन्जी र लिपुलेक नेपाली क्षेत्रमा भारतीय छिरेर बाटो निर्माण गर्नु गलत भएको बताउनु भएको छ। श्रेष्ठले यसअघिको सीमा अतिक्रमणदेखि अन्य सीमा विवाद र अहिलेको समस्यालाई कूटनीतिक माध्यमबाट नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर छिटोभन्दा छिटो समाधान गर्नेतर्फ सुझाव समेत दिनुभएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार लिपुलेकसम्म सडक पुगेको विषयमा नेपाल सरकारलाई हालसम्म केही जानकारी समेत भएको छैन। नेपाली भूभागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो भूभाग गर्दै नयाँ राजनीतिक नक्सा राखेर सार्वजनिक गरेपछि विवाद भएको थियो। त्यसपछि नेपालले भारतलाई कूटनीतिक माध्यमबाट संवाद गर्नका लागि पत्राचार पनि गरेको थियो। भारतले वार्ता गर्ने बताए पनि बैठकको मिति तय नहुँदा अहिलेसम्म दुई मुलुकका परराष्ट्र सचिव स्तरीय वार्ता समेत हुन सकेको छैन। सन् 2014 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका दौरान दुई मुलुक बीचका सिमानामा समस्यालाई परराष्ट्र सचिव स्तरीय संयन्त्रले वार्ता गरेर समाधान गर्ने निर्णय समेत भएको थियो, तर त्यसको अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। हामीसँग समाचारको सिलसिला जारी नै छ। यसलाई फेरि पनि एकैछिन ब्रेकको पालो। मोर कापी कलम नाई हो बाबा हाली किन दिहे कहि दिहेस न। रुक छाई अबे तोर बाबा हिटब जन ही का हिटरी बाबू स्कूल पढ़े नहीं जाई ठो है। कापी कलम और आज दिन तो कैसे के स्कूल
जाए किन्ने र चाल चुलिनी हो तोहार। अरे मैं कहाँ किने जाऊँ टुरी वो कलर कापी कलम नहीं सुन बात कहाँ जाऊँ का हूँ। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स फसल बावे से हमार सुडा बाजार में वहाँ से आने न हो। ले ले बर्थडे में वहीं जाए तू उठाई के कापी कलम ले। स्टेशनरी सामान मिलना एक ठोकिल ठाव। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स फसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फंट वाले, सुडा चौराहा। हमारे यहाँ स्टेशनरी के सक्को में रैक सामान मिलत, साथे इलेक्ट्रॉनिक्स के भी सक्को में रैक सामान जस्ते पंखा, टेबल फैन, फराटा फैन, सीलिंग फैन, विवाह कार्ड, खेलकूद के सक्को में रैक सामान, बॉल, वॉलीबॉल, बैडमिंटन लगायत के होलसेल और फुटकर विक्रेता हो। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स फसल प्रोप्राइटर अमित गुप्ता 9807 80 464 और 9865 98 40 18। खुशी के खबर, खुशी के खबर, खुशी के खबर। न्यू बीपी विवेक ट्रेडर्स के लौआ धमाका। अपने घर निर्माण संबंधी काम करती रहल बाटी एडी बाटी कले से धनगढ़ी 3 मित्र नगर मरलक न्यू बीपी विवेक ट्रेडर्स है सबसे सेक्सी, जहां लौआ व्यवस्थापन के साथ में घर निर्माण के सक्कू में रैक सामान जस्ते सरिया, सीमेंट, पेंट, बाथरूम फिटिंग, डोर फिटिंग के सामान सस्ता मोल में मिलत। एक फेरा सेव करना मौका जरूर देबी। ग्राहकों की संतुष्टि जो हमार चाहना हो। संपर्क न्यू बीपी विवेक ट्रेडर्स धनगढ़ी महानगरपालिका 3 मित्र नगर, प्रोप्राइटर सग्राम राणा, मोबाइल नंबर 9848 44 9953। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेत तथा कृष्ण कुमार श्रेष्ठ, किसान श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्धको अपहरण तथा शरीर बन्धक सम्बन्धी जाहेरीमा प्रहरीले आजबाट अनुसन्धान सुरु गरेको छ। आज दिउँसो जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले साबिक समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले दर्ता गरेको जाहेरी दरखास्त पठाएसँगै महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान सुरु गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहायक न्यायाधिवक्ता नुम राज खनालले समाजवादी पार्टीका सांसद डाक्टर यादवका तर्फबाट दर्ता भएको जाहेरीका विषयमा अनुसन्धान गर्न प्रहरीलाई पठाइएको जानकारी दिनुभएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जाहेरी दरखास्त पठाएपछि उक्त विषयमा अनुसन्धान सुरु गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्याम ग्यामालीले जानकारी दिनुभएको छ। हाललाई प्रारम्भिक अनुसन्धान सुरु गरिएको र आवश्यकता अनुसार विस्तृत अनुसन्धान गरिने उहाँको भनाइ छ। वैशाख 10 गते समाजवादीका पार्टीका सांसद यादवलाई सत्तारूढ नेकपाका सांसदहरू महेश बस्नेत, किशन कुमार श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनालले महोत्तरीबाट काठमाडौँ ल्याउनु भएको थियो। सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि धरना बसेका चिनिया नागरिक र प्रहरीबीच झडप भएको छ। झडपमा परि 2 चिनियासहित 6 जना घाइते भएका छन्। घर फर्कन माग गर्दै सिंहदरबारको मुख्य गेट अगाडि धरना दिएका उनीहरू भित्र प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गर्दा खोज्दा झडप भएको हो। दिउँसो 25-30 जनाको संख्यामा रहेका चिनियाहरू सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि झडप भएको प्रहरीले जनाएको छ। झडपपछि प्रहरीले चिनियालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूलाई भेरकोटी मण्डपस्थित नेपाल पुलिस क्लबमा राखिएको प्रहरीले जानकारी दिएको छ। सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 1 कोशी ब्यारेजको कोशी निम्न माध्यमिक विद्यालय स्थित क्वारेन्टिनमा रहेका 19 जना भारतीय बेपत्ता भएका छन्। 24 घण्टा प्रहरीको कडा निगरानी रहने क्वारेन्टिनबाट उनीहरू बेपत्ता भएका हुन्। सशस्त्र नेपाल प्रहरीले उक्त क्वारेन्टिनमा सुरक्षा दिँदै आएको थियो। नेपालको विभिन्न भागबाट भारतको पश्चिम बङ्गाल र बिहार राज्यस्थित घर फर्किँदै गरेका 72 जना भारतीय 1 नम्बर प्रदेशमा प्रवेश नदिएपछि 2 सातादेखि क्वारेन्टिनमा राखिएका थिए। सबैको भोजनको खर्च तथा सुत्ने व्यवस्था हनुमान नगर कङ्कालिनी नगरपालिका खर्च बेहोर्दै आएको थियो। बुधबार राति एउटा कोठामा 19 जना गायब भएको सूचना क्वारेन्टिनमा रहेका अन्यले आज मात्रै थाहा पाएका र गायब भएका सबैको जुत्ता चप्पल र ब्याग कोठामै रहेको बताइएको छ। उनीहरूको सामान्य ज्वरो जाँच्ने काम मात्रै भएको र अहिलेसम्म कोरोना परीक्षण भएको पनि बताइएको छ। कोशी ब्यारेज प्रदेश नम्बर 1 र 2 को बोर्डर हो। गायब भएकाहरू सुनसरी प्रवेश गरेका र नगरेका विषयमा अहिलेसम्म जानकारी भने प्राप्त भएको छैन।
प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमकी 5औं कोरोना संक्रमित महिला पनि 35 दिनपछि कोरोनालाई जितेर आज अस्पतालबाट डिस्चार्ज। पछिल्ला 2 रिपोर्ट परीक्षणमा नतिजा नेगेटिभ आएसँगै उहाँलाई डिस्चार्ज गरिएको अस्पतालको भनाई। नेपालमा आज थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देशभर कुल संक्रमितको संख्या 102 पुग्यो। संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु। बाबुराम भट्टराईद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, अध्यादेश नियोजित तवरबाट आएको देउबाको आरोप। र भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मान सरोवर जोड्ने सडक मार्ग खोल्यो। नेपाली क्षेत्रमा भारतीय छिरेर बाटो निर्माण गर्नु गलत भएको सीमाविदको भनाई। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudardaily.com मार्फत हामीलाई हेर्दै सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सबै बिदा हुन्छौँ। नमस्कार।